समायोजनको समस्याबाट समस्त निजामती कर्मचारी जुन ढङ्गले भयो र विशेष गरी स्वास्थ्य मन्त्रालयको समस्या, म मन्त्रालय सम्हाल्दाखेरि सङ्घीय व्यवस्था र प्रशासन मन्त्री हुँदाखेरि झन्डै 8,000 जति मलाई सम्झना छ स्वास्थ्यका कर्मचारीहरूको समायोजन बाँकी थियो। मन्त्री भानुभक्त लगायत हामी सबै बसेका थियौँ। तत्कालीन सचिव सत बरालजी हुनुहुन्थ्यो। हामी गर्दाखेरि केही त्यस मन्त्रालयको तर्फबाट, मैले सम्हालेको मन्त्रालयको तर्फबाट के सहयोग गर्न सकिन्छ, समन्वय गर्न सकिन्छ, केही कुरो फेरि क्याबिनेटमा पनि लगियो र मलाई लाग्छ 30-3200को समाधान भयो होला। त्यसपछि 2600को एउटा भएको थियो, त्यसपछि 500 जतिको समाधान भयो होला जति मलाई लाग्छ। प्रश्न के भने समायोजनमा कि यो श्रेणी एउटै उपनाम र उपनामले गर्दाखेरि पनि बिग्रिरहेको छ। एउटै तहमा विभिन्न उपनामहरू गर्दाखेरि एनेस्थेसियाको मान्छे पनि गाउँपालिकामा समायोजन हुन पुग्यो। कहाँ बेहोस गर्ने, कहिले बेहोस गर्ने, त्यसले समायोजन गर्ने व्यक्तिले त्यो तह बुझे, श्रेणी बुझे, त्यो नाम र उपनाम चाहिँ बुझेन। तहको समायोजन भइहाल्यो नि, भइसकियो नि। अब एनेस्थेसिया पनि एउटा तहमा थियो होला, अरूहरू पनि एउटा तहमा थिए होला, पठाइदिइहाले त्यहाँबाट। यस प्रकारका केही त्रुटिहरू भएका छन्। त्यसलाई सुधार्नुपर्छ हामीले र सुधार्न सकिन्छ, सुधार्न योग्य छन्। जसरी पनि सुधार्नुपर्ने स्थिति छ। अर्को समस्या समस्त निजामती प्रशासनको एउटा समस्या के देखियो भने हामीले समायोजन गर्दा सबै सङ्घमा बस्ने मनोविज्ञान, किनकि हिजोदेखिको केन्द्रीकृत मनोविज्ञानले गर्दाखेरि सङ्घमा बस्दा अलिकति विशेष प्राणी भइन्छ, विशेष यसमा अलिकति विशेषता छ, सङ्घ भनेको त सबैको माथिल्लो तह हो भन्ने ढङ्गले पनि समायोजनमा अलिकति धेरै यो मनोविज्ञानले काम गर्यो र हामी जन 49,000 कर्मचारी हामीले सङ्घमा थुपार्यौँ। प्रदेश र स्थानीय तहमा जाँदाखेरि कोही जान नचाहने पनि होला, गएको पनि भागिहाल्ने प्रवृत्ति पनि भयो। र त स्वास्थ्य सेवाको एउटा समस्या मैले के देखेँ भने विशेष गरी दुर्गम क्षेत्र, तत्कालीन दुर्गम क्षेत्र, त्यो जिल्लाहरूको त्यो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा काम गर्ने साथीहरू स्थानीय नै करिब करिब थिए। तिनले खोज्न लगाए, तिनले नजिकको सुविधाजनक ठाउँ रोजिहाले, गइहाले, त्यहाँ चाहिँ खाली हो। कोभिड आइसकेपछि यो चुनौती हामीले, म सिसिएमसीमा पनि रहेको हुनाले जसरी सचिवजीले भन्नुभयो यी विषयहरू त्यहाँ पनि उठ्थे र त्यस विषयमा अलिकति जानकारी मलाई पनि त्यो सिसिएमसीमा रहेको कारणले गर्दाखेरि मैले त्यो पाउँथेँ र त्यो चुनौतीहरू अझै पनि छन्। त्यसलाई समाधान गर्न हामीले पर्छ र गर्नै पर्छ। नत्र यो चुनौती र यो नारा निबन्ध लेख्न सजिलो, प्रबन्ध गर्न गाह्रो हुन्छ। एकजना पढेर गए गाईको निबन्ध, आइगो नदीमाथि केही लेख्नुहोस्, अथवा उसले के भन्यो भने एउटा नदी थियो, त्यो माथि चाहिँ चौर थियो, चौरमा गाई चढ्दै थिइन्, त्यसपछि फेरि गाईको निबन्ध लेखिदिइहाल्यो। स्थिति के हुन्छ भने त्यो सब कामले गर्दाखेरि अवस्था अगाडि बढ्दैन। यसमा चुनौती छन्। अर्को मलाई सम्झना छ एउटा कुरा, म यहाँहरूलाई सम्झना, कति साथीहरू हुनुहुन्थ्यो, त्यो पुरानो हुनुहुन्छ कि हुनुहुन्न मलाई याद भएन, 57-58 सालको कुरा होला, 57 सालको हो, त्यो विधेयक प्रस्तुत भएको थियो, स्वास्थ्य सेवा विधेयक अलग थियो। समितिमा, पार्लियामेन्ट्री कमिटीमा त्यो विधेयकमाथि छलफल हुँदाखेरि यसलाई तपाईँहरूले मेरो अनुभवको कुरो मात्रै गरिरहेको छु, यसलाई अन्यथा नलिनु होला। फेरि समितिमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरू, साथीहरू 3 थरी जानुहुन्थ्यो, 3टा झगडा गरेर बस्नुहुन्थ्यो। एउटा पब्लिक हेल्थका, अर्को मेडिकल साइन्सका, अर्को अन्य निजामतीका। हरेक मुद्दामा झगडा। पब्लिक हेल्थवालाले भन्थ्यो होइन यसमा लेख्नुपर्छ, मेडिकल साइन्सवाला, चिकित्सावालाले भन्थ्यो होइन यो कहाँ हुन्छ, यसरी हुँदै मिल्दैन नि, यो सब मानियो तपाईँहरूलाई, यिनीहरूले हामी समितिमा बसेकाहरूलाई तपाईँहरूलाई यिनीहरूले चाहिँ मिसबिहेभ गरिरहेछन् भनेर। अनि हाम्रा निजामती सेवाका थियो भने दुईटै बदमास हुन्, दुईटै यो गर्ने नि, गर्नु यसरी पर्छ भनेर सिकाउँथे। त्यो रोग बाँकी छ कि अहिले चल्दैछ त्यो मात्रै बुझ्नु खोजे हो। त्यो रोग छ भने स्वास्थ्य मन्त्रालय आफै रोगी भइहाल्छ। फेरि
यो समग्र सिस्टम छ हाम्रो स्वास्थ्य सम्बन्धी सिस्टम। म निबन्ध विश्वास गर्दिनँ, म विज्ञानको विद्यार्थी हो, हरेक चिज त्यसै अनुसारले सोच्ने गर्छु, त्यो अनुसारले अगाडि बढाउने गर्ने भएको हुनाले यदि रोग छ भने कृपया गरेर आजैदेखि त्यो रोग हटाउनुहोस्। त्यस्ता रोगीहरूलाई मैले कुनै किसिमको प्रशय दिनेवाला छैन। त्यस्ता अवस्था छ भने यो प्रभावकारी हिसाबले हामीले गर्ने काममा बाधा व्यवधान आउँछ। यो मेरो अनुभवको कुरो। तपाईँहरू सरुवा भएर यताउता गएर इन्स्टिट्युसन त छ, व्यक्ति पो यताउता आइरहन्छ गइरहन्छ। त्यो इन्स्टिट्युसन्सको लागि सबभन्दा अप्ठ्यारो मैले त्यस बेला मलाई सम्झेको, अहिले बस्दा बस्दै सम्झिरहेको थिएँ। त्यही त्यो कमिटीको झनै 2 महिना 3 महिना चल्यो। म 2-3 महिना भएको हुनाले अलिक लामै समयसम्म चलेका रोग चाहिँ सम्झिने रहेछ मान्छे। यहाँ यदि त्यो छ भने कृपया गरेर फेरि अर्को एउटा समस्या के छ भने हाम्रो निजामतीको बनावट र वितरण दुईटैमा अलिकति समस्या छ। म त हेरेर आइरहेको छु, 13 महिना भोगेर आइरहेको छु। समायोजन पछि हो म गएको, त्यो मन्त्रालय मैले जोइन गरेको थिएँ। निजामतीको जस्तो प्रशासन समूहको सङ्ख्या अलिकति अत्यधिक छ। यसको ऐतिहासिक कारण पनि छ। पञ्चायत कालमा प्रशासनद्वारा नै शासन प्रशासन गर्ने एउटा प्रवृत्ति भएको हुनाले प्रशासन समूहका मान्छेहरूलाई अलिकति बढी दिन्थ्यो। प्राविधिकहरूको सङ्ख्या, चाहे त्यो चिकित्साको होस् या इन्जिनियरिङको होस् या कृषि सेवाको होस् या वन सेवाको होस्, त्यो समग्रमा देशमा अभाव छ। त्यो अभाव चाहिँ भएको हुनाले पनि अहिले विकास खर्च हुँदैन भने हामी किन रोइलो गर्ने? विकास गर्ने या विकास खर्च गर्न सक्ने मेन पावरको अभाव भएपछि विकास खर्च हुँदैन। बडा सिम्पल कुरो हो त्यो। त्यसैले त्यो मैले यहाँलाई मेरो आग्रह र निवेदन के छ भने त्यो पुरानो रोग छ भने आजदेखि हटाइदिनुहोस्। प्राविधिक साथीहरूमा पनि के हुन्छ भने यति प्राविधिक छन् कि एकले अर्कालाई नटेर्ने प्रविधि हुन्छ। फेरि यदि त्यो हो भने पनि हटाइदिनुहोस्। त्यसलाई म इन्टरटेन गर्दिनँ, त्यसलाई मैले मान्यता दिन्न, त्यसलाई म स्वीकार पनि गर्दिनँ। किनभने समग्र जुन नेपाल सरकारले लिएको लक्ष्य हो त्यसको लागि यो प्रवृत्ति बाधक हुन्छ भन्ने मेरो बुझाइ हो। यो प्रवृत्ति साथीहरूले यदि छ भने, यदि मैले ठुलो यदि लगाएको छु अन्डरलाइन गरेर, यदि छ भने नहुनु पनि सक्छ, अनुमान पनि होला मेरो, या पुराना त्यस बेला 57-58 त्यो ह्याङओभर बाँकी होला, त्यसलाई तपाईँहरूले अब हटाइसक्नु भयो होला भने चाहिँ झन् राम्रो। त्यसपछि तपाईँहरूले बधाई पनि दिनु पर्ला। यो कुरो चाहिँ यहाँहरूलाई चाहिँ बडा म विशेष जोडका साथी कुरा भन्दैछु। जुन संस्था यस प्रकारका कृत्रिम विभाजनमा पर्छ, जसको मनोविज्ञान त्यो संस्था अगाडि बढ्दैन, त्यो लोकप्रिय हुनै सक्दैन, त्यो जनप्रिय हुनै सक्दैन, त्यसले गर्न पनि सक्दैन, त्यसले डेलिभर दिन सक्दैन। त्यसकारणले म यो गम्भीरताको साथ यो विषय मैले उठाइरहेको छु। किनभने मैले योभन्दा अगाडि पनि केही मन्त्रालय चलाएँ जो कि प्राविधिकहरूकै, म भौतिक योजना मन्त्रालयमा चलाएँ करिब 16 महिना। त्यहाँ पनि प्राविधिकहरूकै सङ्ख्या बढी थियो। त्यहाँ के छ, उपसमूहको झगडा थियो, सिभिलको, जेनरल समूह, खानेपानीवाला, यी सब एक अर्कालाई मान्छे बनिन्थे, आफैलाई मान ठानेर उत्पाद गर्थे। भयो के भने 3टा मन्त्रालय बन्यो। खानेपानी शहरी विकास त मैले बनाइदिएँ हो, पछि चाहिँ अब खानेपानी पनि एउटा मन्त्रालय बन्ने थियो। म हुँदा 3टै एउटैमा थिए। तर त्यो रोगको चाहिँ मैले सानोतिनो त्यहाँ लक्षण मैले पनि त्यहाँ भोगेको हो, देखेको हो। अर्को पनि के छ भने स्वास्थ्य मन्त्रालयले हेर्दाखेरि यो खालि एलोप्याथिक मन्त्रालय मात्रै हो कि क्या हो भनेर एउटा चाहिँ प्रभाव जुन पर्छ, त्यो होइन। चिकित्सा विज्ञानका अन्य विधाहरू जति छन्, चाहे त्यो आयुर्वेद होस्, युनानी होस्, ती पनि चिकित्सा विज्ञानका अनिवार्य र महत्त्वपूर्ण पक्ष हुन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र नेतृत्वले अझ बढी बुझ्नुपर्छ। त्यो पनि कृत्रिम विभाजनका अर्का पक्षहरू हुन्।
कहीँ यस्तो नहोस् कि मन्त्रालय एउटै विधाको मात्रै मन्त्रालय भयो भने अन्य विधाहरू फेरि मन्त्रालयसँग जुड्दैनन् र समग्र स्वास्थ्य नीति स्वास्थ्यका काम कारबाहीलाई त्यसले नकारात्मक रूपले प्रभाव पारिरहेको हुन्छ। यसलाई पनि यहाँहरूले अलिकति बुझ्नुपर्ने स्थिति छ। अर्को पनि एउटा समस्या मैले उठाउन खोजेको विषय के हो भने पछि म छलफल गरेर यस विषयमा एउटा उपयुक्त बाटो खोजौँला। मेरो हेर्दाखेरि आएको समस्या के हो भने यो एकाडेमिक इयरहरू स्वाभाविक हो। हामी निजामतीमा प्रवेश गर्ने साथीहरूको एउटा एकाडेमिक इयर हुन्छ, प्राविधिकहरूमा प्रवेश गर्ने साथीहरूको एउटा एकाडेमिक इयर हुन्छ। एमबीबीएस पास गर्नलाई जति समय लाग्छ तिनलाई पनि हामीले ग्रेजुएटै भन्छौँ। हाम्रो लोकसेवाको प्रणाली, मैले प्रणालीगत कुरा गरिरहेको छु, व्यक्ति कसैलाई मैले इङ्गित गर्न खोजे होइन। प्रणालीमा मैले देखेका जुन चुनौतीहरू हुन् त्यसको कुरा मैले मात्रै गर्न खोजिरहेको छु। त्यस्तै इन्जिनियरिङमा हो या अन्य वन विज्ञान वनमा म केही समय बाहिर काम चलाएको छु। त्यस कारण त्यो कुरा म खुद्रा कुराहरूमा म धेरै जान्न। खुद्रा कुरालाई म खासै त्यो पनि छैन। होलसेलमा जे छ गडबडी त्यतातिर हो जाने, त्यसलाई समाधान गर्ने, त्यसलाई अगाडि बढाउने हो। त्यस कारण यो विषयलाई चाहिँ साथीहरूले चाहिँ अलिकति हेर्नु पर्ला। निजामती विधेयक अहिले विचाराधीन छ। अहिलेको निजामती विधेयकको चाहिँ कल्पना तपाईँहरूलाई पनि थाहा छ। स्वास्थ्य मन्त्रालयको त्यहाँ उपस्थिति पनि हुन्थ्यो समितिमा, म पनि हुन्थेँ त्यहाँ। त्यसको कुन दिशामा अगाडि बढिरहेछ तपाईँहरूलाई थाहा छ। पहिले हामी छुट्टै स्वास्थ्य सेवा थियो, अब अहिले त्यसलाई फेरि एकीकृत हामी गर्न त्यो दिशामै त्यो चाहिँ आएको छ। केही बैठकहरू मैले छुट्टै पनि गरेका थिएँ, मन्त्री भानुभक्तजीसँग र तत्कालीन सचिवजीहरूसँग पनि छुट्टै गरेको थिएँ। किनभने त्यो त्यही मन्त्रालयले, सामान्य प्रशासन मन्त्रालयले त्यसलाई ओरिजिनेट गरेर लगेको हुनाले त्यो विधेयक, यसलाई कसरी, किनभने भोलि विधेयक आइसकेपछि उत्पन्न हुने एउटा अवस्था हामी प्रयोगमाथि प्रयोग गर्दै जाने होइन कि कुनै बेलामा सनक सवार भयो स्वास्थ्य फेरि होइन अब मिलाएर लगिनुपर्छ भन्ने यदि आएछ भने त्यसको चाहिँ भरपूर गृह कार्य गरेर मात्रै गर्नुपर्छ, होइन भने यसले समग्र प्रशासन यन्त्रलाई यसले चाहिँ क्षतविक्षत पनि पार्न सक्छ, यसले त्यसलाई प्रभावित पनि गर्न सक्छ नकारात्मक रूपले भन्ने हिसाबले। त्यस कारणले पनि मैले भन्न खोजेको विषय के हो भने सचिवज्यू लगायत सबै साथीहरूलाई मेरो आग्रह के छ, त्यो विधेयकमा विशेष गरी स्वास्थ्य मन्त्रालयका जुन यावत पहिलेका चलिरहेका विधेयकहरूको कन्टिन्युटी छ छैन, लिङ्क छ टुट्या छ या के छ, एक पटक चाहिँ हामीले त्यसलाई पनि रिभिजिट गर्नुपर्ने आवश्यकता छ र त्यो दृष्टिकोणले पनि हेर्नुपर्ने आवश्यकता छ। भोलि एक ढङ्गले विकृत रूपले अथवा चाहिँ केही कुरा छुट्यो त्यसले पारित गर्यो भने ठुलो सङ्ख्याका स्वास्थ्य कर्मीहरू त्यसबाट प्रभावित हुन्छन् र तिनको मनोबलहरू बिग्रन थाल्छ। त्यसपछि अन्ततोगत अल्टिमेटली त्यसले असर पार्ने स्वास्थ्य क्षेत्रलाई समग्रमा हो। अब यो म यहाँहरूलाई अर्को पनि भन्छु, अलिकति बेरोजुहरूको के छ अवस्था, कतिको हामीले छलफल गर्ने गर्छौँ। बेरोजु कतिपय सबै बेरोजु भ्रष्टाचार त हुँदै होइन, बसेको माथि कतिपय कागजमा पुगेर हुन्छ, समयमा प्रत्युत्तर नदिएर पनि बेरोजुले पनि पुग्छ, रिस्पोन्स नगरेर पनि त्यो भइरहेको हुन्छ। या कहिलेकाहीँ के हुन्छ भने एउटा कर्मचारी त्यहाँ कार्यालय प्रमुख छन्, तिनको काम भइरहेको हुन्छ, बिचमा उनको सरुवा भयो या उनी आफै गए, त्यसपछि आउनेले पनि त्यसमा ध्यान नदिन पनि बढिरहेको हुन्छ। त यो मैले यस मानेर भनिरहेको छु कि आर्थिक अनुशासनसँग अत्यन्त जोडिएको विषय हो र आर्थिक अनुशासनमा विक्षेपता आयो भने जसले जतिसुकै राम्रो काम गरोस् मेरो नजरमा त्यो चाहिँ राम्रो मानिन्न। एकदमै मेरो आफ्ना मान्यताहरूलाई मैले यहाँ समक्ष किन राख्न खोजिरहेको छु भने
यहाँसँग काम गर्न एक अर्काको मान्यता हामीले बुझ्नुपर्छ। आर्थिक अनुशासनहीनता, वित्तीय अनुशासनहीनतालाई मैले क्षमा गर्न सक्दिनँ। मेरो जीवनको त्यो सबभन्दा ठुलो एउटा आफ्नै राजनीतिक जीवनको, मैले प्रशासनिक जीवन जति राजनीतिक जीवनको जुन कार्यभार मैले सम्हालेँ त्यसको लागि एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष मेरो यो हो। यसमा म सम्झौता गर्दिनँ। त्यस कारणले पनि त्यसको लागि छुट्टै यदि चलिरहेको छ, यदि हामीसँग छ, त्यसको लागि अलग हामीले कमिटीहरू अथवा लेखाका साथीहरूलाई त्यसमा सक्रिय हुनुहुन्छ भने मलाई केही भन्नु छैन। यदि हुनुहुन्न भने आजदेखि नै सक्रिय भएर हुन्छ। त्यसमा एउटा लक्ष्य बनाएर हामी यति प्रतिशत बेरोजु खर्चौट गर्नै पर्छ। एउटा मापदण्ड छ, कर्मकाण्डी मापदण्ड हो त्यो। कर्मकाण्ड त्यो होइन कि यथार्थ मापदण्डका साथ त्यसलाई अगाडि बढाउनै पर्छ। यो विषयका साथसाथ मैले अब केही अहिले जुन सरकारले प्रत्येक पालिकामा आधारभूत स्वास्थ्यको जुन कन्सेप्ट ल्याएको छ, यो वास्तवमा यो क्रान्तिकारी छ र मलाई बुझेअनुसार दक्षिण एसियामा कुनै पनि सरकारले यो गरेको छैन। यो चुनौती कोभिड-19ले हामीले सरकारले महसुस गरिसकेपछि आवश्यकता कहाँ छ र त्यस अनुसारले त्यसलाई त्यो निर्णय, त्यो लोकप्रियताको लागि ल्याएको निर्णय होइन, त्यो जनताको लागि ल्याएको निर्णय हो। जनताको स्वास्थ्यको लागि, जसले संवैधानिक रूपले हाम्रो अधिकार नै पर्छ, फन्डामेन्टल राइट्सको एउटा अङ्ग हो, त्यसलाई पुरा गर्नको लागि ल्याइएको त्यो यो अभियान अथवा यो कार्यक्रम हो। यो कार्यक्रमको सफलता पुग्नै पर्छ। अझै पनि मैले व्यक्तिगत रूपले सचिवसँग मैले सुरुमै सोधेको थिएँ, किन मलाई केही जानकारी के छ भने म जुन मन्त्रालयमा थिएँ त्यहाँ आइरहन्थ्यो हरेक पालिकाबाट लफडा समन्वय गर्ने मन्त्रालय भएको हुनाले कहीँ दुई ठाउँमा पनि साथीहरूले शिलान्यास गरिदिएको छ। त्यहाँको स्थानीय मेयर साहब एकातिर, डिप्टी मेयर एकातिर, त्यो चाहिँ हामीले त्यसको सङ्ख्या, तिनलाई हामीले समाधान तिमी गर भन्ने कि अर्को बाटो अख्तियार गर्ने, त्यसमा चाहिँ मन्त्रालयले सोच्नुपर्ने स्थिति छ। तिनले समाधान गर्ने भए गरिसक्थे। त्यहाँ त छापामारी शैलीले पनि कति ठाउँमा चाहिँ त्यो खालि त्यो शिलान्यास गर्नेमा हडबाजी गरेर उत्पात गरेका थिए त्यहाँ। अनि त्यो चाहिँ त्यहाँका चाहिँ लोकल पोलिटिक्सले त्यसले राम्रै काम गर्ला भनेर गरे शिलान्यास गर्छ, उही ठुलो हो भन्ने अथवा उसैको महत्त्व छ भन्ने पनि अर्कोलाई थाहै नदिकन मेयर साहब कतै यताउता सकेसम्म जानुभएको छ भने यही हो मौका भनेर कतिले त्यो गर्थे। त्यस कारणले त्यसको यथार्थ विवरण नलिकन हामी अर्को सर्कुलर नगरौँ भन्ने मेरो चाहिँ यथार्थ विवरण लिन सकिन्छ, 2-3 दिनको भित्र लिन सकिन्छ। त्यसपछि त्यसलाई हामीले भएका समस्याहरू केलाएर त्यसपछि हामीले त्यसलाई खालि रिलिज हामी गऱ्यौँ भने, जस्तो अर्थले स्थानीय तहलाई विभिन्न अनुदानहरू रिलिज गर्यो, त्यसैलाई प्रगति मानेर हुँदैन, त्यो फेरि अर्को कर्मकाण्ड हो। यति प्रतिशत अब यति बजेट त रिलिज गरियो, प्रथम त्रैमासिकको त गइसक्यो भनेर त आफैमा त्यो उपलब्धि होइन। त्यो जबसम्म त्यसले कार्यरूप लिँदैन, बरु त्यहाँ अरू पनि हिनामिना र अरू अप्ठ्याराहरूका पनि अवस्थाहरू रहन्छन्। त्यस्तो त्यो अवस्थाहरू, त्यस कारणले यस विषयमा हामीले एउटा, किनभने यो अभियान भनेको जनताको लागि हो, कुनै नेता कुनै निकायको लागि होइन। निकायलाई मान सम्मान र के गरे भने त्यही एउटा पालिकामा बन्ने भएको हुनाले पालिकाको ओनरसिप, पालिकाको इनिसिएटिभ, पालिकाले जग्गा दिने, पालिकाले अरू बन्दोबस्त गर्ने, फन्ड चाहिँ समयले पठाइदिने भएको हुनाले त्यो पालिकालाई त्यो भूमिका दिएको हो। तर हो यो जनताको लागि। यस बुझाइका साथ हामी अगाडि यसलाई बढाउनुपर्छ।
र फेरि पनि अब त्यो सरकार निजी क्षेत्र जुन साझेदारीको विषय छ, यो साझेदारी भन्ने शब्द बडा प्रौढ हो। साझेदारीमा को मापन प्रतिशतमा पनि हुन्छ, अक्सर प्रतिशतमा गर्ने गरिन्छ। यति यो किसिमले यो म इकोनोमिक्सको हेर्दाखेरि यो चाहिँ साझेदारी भन्ने शब्दले कतिलाई साझेदारी भन्ने, मैले अलि पनि के भने यो सुन्दरता, मित्रता, विकासको अन्त्यै हुँदैन। सुन्दर भयो भने अझ सुन्दर बनाउन सकिन्छ भन्ने हो। त्यस्तै मित्रताको पनि कति प्रगाढता हो, त्यो प्रगाढताको पनि कुनै मापन हुँदैन, विकासको पनि अन्त्य हुँदैन। यो सधैँ मध्यान्तरमै रहन्छ, यो मध्यमै रहन्छ। यो त्यस कारणले साझेदारीको विषयमा पनि एक दुईवटा चाहिँ नीतिगत सवाल शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा राजनीतिक विवाद यो देशमा छैन, कहीँ पनि छैन। संविधानले त्यो राजनीतिक जुन निकाल्छन् त्यो सब लफडा हो, त्यो बेकारको कुरा हो। कसैको कुनै पार्टीहरूको बिचमा यसमा विवादै छैन। विवाद अर्कैतिर छ, त्यो भन्न चाहँदैनन्। विवादको विषय अर्कै हो, त्यो भन्न चाहँदैनन्। यो पक्षको धेरै मेडिकल कलेज भयो, यस पक्षको कम भयो भन्ने हो विवाद। त्यहाँ थोरै अरू विवाद छ, सैद्धान्तिक विवाद केही पनि छैन। शिक्षा र त्यसमा, त्यस कारणले शिक्षा र स्वास्थ्यको विषयमा हामी सरकार निजी साझेदारी क्षेत्रको साझेदारीको एउटा अलिक गृह कार्य गरेर गर्नु भने मलाई के लाग्छ भने राजस्वको धेरै अंश अन्य क्षेत्रमा हामी डाइभर्ट गर्न सक्ने अवस्था छ। 51-49 को गर्ने कि निजी क्षेत्र, अब आएका निजी क्षेत्रको विषयमा अहिले भन्दिनँ म। ती धेरै परीक्षणमा छन्। एक कोभिडमै निजी क्षेत्रका अस्पतालहरूले गरेका काम कारबाहीहरू धेरै आलोचित छन्, जनताले रुचाएका छैनन्। तिनले एउटा वर्ग खडा गराइदिएका छन्। कतिपय अस्पतालले केही लाख दरोटी नराखिकन पेसेन्ट नलिने र त्यसको लागि पनि हामीले चाहिँ सिफारिस गर्नुपर्ने। त मै 5-7 वटा सिफारिस गरेँ हुँदा। निजी क्षेत्र कतिको ह्युमन फेसका साथ, ह्युमन नेचरका साथ आउँछ भन्ने कुरो। खालि प्रफिट र निजी, जब हाम्रो सचिवजी त आफै पनि अर्थमै जीवन बित्या छ। मैले उहाँलाई चिनेकै पनि 20-22 वर्ष भयो होला, भएन कसम 20-22 वर्ष भयो। मलाई चाहिँ सभापति लेखा समितिको सभापति पनि तपाईँ अर्थमै त्यसो यो यस विषयमा चाहिँ अलिकति हामीले हेर्नुपर्ने, रिभिजिट गर्नुपर्ने आवश्यकता छ। नियमन उहाँले बडा पात्र शब्दमा भन्नुभयो, नियमनको खाँचो, नियमनको चाहिँ मापदण्डमा जुन अनुभूति बाहिर छ त्यो एउटा छ। जुन अनुभूति बाहिर छ, जनस्तरमा छ, त्यो हाम्रो डाटा र तथ्याङ्कले त्यो अनुभूतिलाई पुष्टि गर्छ कि गर्दैन। विशेष गरी निजी क्षेत्रको चाहिँ अस्पतालहरूको विषयमा जुन अहिले उठेका प्रश्नहरू छन् र आउने समयमा पनि निजी क्षेत्रको सहभागिताका साथ स्वास्थ्य क्षेत्रमा एउटा कुरा पक्का राख्नुहोस्, प्रफिट छैन उनी आउँदैन। सिधा कुरा, प्रफिटको ग्यारेन्टी कसरी गर्ने भने एउटा विषय हो। त्यसलाई हामीले अलिकति थोरै होमवर्क गरेर पनि अगाडि एउटा नीतिगत रूपले नै बढाउनु पर्ने स्थिति छ। त्यो पनि एउटा मुख्य हाम्रो एजेन्डाको रूपमा हामी बढाउँ। अलिकति धेरै दीर्घकालीन नेपालको अर्थतन्त्रलाई दीर्घकालीन असर गर्छ। त्यसले एउटा मोडल सेट गर्न पनि सक्छ, नयाँ मोडल सेट गर्न सक्छ। त्यो विषयहरूलाई पनि हामीले हेर्नुपर्ने आवश्यकता छ। अब अलिकति केही छ भने अब म एउटा घटना यसमानेमा पनि अहिले भन्दिनँ, ठिकै हुन्छ जस्तो लाग्छ मलाई। वीर हस्पिटलको विषयमा केही साथीहरू आउनुभएको थियो, हामीले हेऱ्यौँ। ओएमको साथ मन्त्रालयले पठाएको थियो सङ्घीय मामलामा,
प्रशासन मन्त्रालयमा। तपाईँले के बुझिदिनुहोस् भने ऐनद्वारा त्यो प्रतिष्ठान निर्माण भएको रहेछ। प्रतिष्ठानको ऐनमा छुट्टै व्यवस्था छ र जुन माग भएर गएको थियो मन्त्रालयबाट त्यो ऐन अनुकूल छैन। या त ऐन तपाईँहरूले हेर्नु भएन अनि या त ऐन नहेर्दै चयन भयो, त्यो छैन। त्यो कसैले पनि गर्दैन त्यसलाई। त्यसको विषयमा पनि सोच्न के पर्छ भने या त तपाईँ ऐन परिवर्तन गर्नुहोस्। ऐन बनाउने बेलामा हरेक म बेसिकली म हेर्नुहोस् पार्लिमेन्ट्रियन हो, म सांसद हो। यो काजमा बिचबिचमा मन्त्रीमा गइरहेको हुन्छु। यो मेरो काजवाला हो। यो चाहिँ मूल त म पार्लिमेन्ट्रियन नै हो। ऐन बनाउँदाखेरि के हुन्छ भने एउटा मनोविज्ञान यही ऐन हो, एउटै ऐनले चाहिँ नेपाल विकास हुनेलाई चाहिँ यसैमा निर्भर छ नेपालको सबै भविष्य नै भनेर सोचेर ऐन बनाइएको हुन्छ। मलाई लाग्छ त्यो सुरुमा त्यो सायद त्यस बेला त अध्यादेश जारी भएको थियो होला। यो के अरे वीर हस्पिटल प्रतिष्ठानको विषयमा त्यो संसद थिएन जस्तो लाग्छ मलाई त्यस बेला। थिएन, संसद थिएन त्यस बेला। पछि प्रतिस्थापन भयो होला। प्रतिस्थापन गर्दाखेरि त्यो चाहिँ ऐनमा जे व्यवस्था गरियो त्यो अनुसारले सञ्चालन गर्ने बाहेक ऐन अनुसार अरू उपाय छैन। एक दोस्रो उपाय यदि तपाईँहरू सबै बिचमा सहमति भइसकेका छ भने म त्यसमा बाधा दिने कुरै छैन। सहमति भए जस्तो लाग्दैन होला। त्यसकारण त्यस विषयमा एकचोटि हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। विभिन्न प्रतिष्ठानहरू जति छन् यहाँ, अरूमा पनि छन्। उद्योग वाणिज्य आपूर्ति मन्त्रीमा हुँदाखेरि पनि त्यहाँ पनि विभिन्न अलग अलग थिए। ऐन निगम नै गठनादेशबाट जारी थियो, ऐन थिएन, बनेको थिएन। मैले सुरु गराएँ, मैले ऐन बनाएँ। मैले त्यो ठ्याक्क कसैको त्यो व्यापारीको गद्दी जस्तो थियो। त्यहाँ एउटा गठनादेश छ 2 पानाको, त्यसैमा अरबौँको कारोबार चलिरहेको थियो। ऐन निगम 63 सालमा हामीले 64मा हो एउटा ऐन हामीले तर्जुमा गरेर बनायौँ र त्यसपछि ऐन बन्यो भनेर। त्यस कारणले कानुनी रूपले पनि हामीले केही विषयहरू प्रतिष्ठान निर्माण गरियो। प्रतिष्ठान निर्माण गर्दाखेरि के हुन्छ भने आवश्यकताको सिद्धान्त एकातिर हुन्छ, बाध्यताको सिद्धान्त अर्कैतिर हुन्छ, अनि सबभन्दा ठुलो सिद्धान्त राजनीतिक सिद्धान्त आउँछ यहाँ अन टप अफ अल हैन। त्यसैले पनि अलग अलग प्रकृतिका बन्न जान्छ प्रतिष्ठानहरू पनि। अलग अलग प्रतिष्ठान बन्न जाँदाखेरि अनि पछि आएर यस्तै जुन अहिले लफडा भइरहेछ त्यस्तै उत्पन्न हुन्छन्। त्यसकारण त्यस विषयमा पनि एकचोटि हामीले हेर्नुपर्ने, रिभिजिट गर्नुपर्ने आवश्यकता छ। म धेरै समय लिन्न। म यो चुनौतीमा जुन यस मन्त्रालयले जुन अग्रणी भूमिका निर्वाह गर्यो त्यसको लागि यहाँहरू सबैलाई बधाई छ। तर योभन्दा आउँदो दिनमा चुनौती बढ्नेवाला छ। किन हामी यस्तो रहस्यमय भाइरसको चपेटामा छन् जसको कम्पोजिसनदेखि लिएर त्यसका नेचर पहिलाउन सकिएको छैन, संसारले पहिलाउन सकेका छैन। भ्याक्सिनकै कुरा गर्ने भने त्यो भ्याक्सिनले के पार्ने प्रभाव के हो, त्यसको साइड इफेक्ट के हो, त्यो हेर्ने त बाँकी नै छ। तर जनतालाई हामी निःशुल्क भ्याक्सिन उपलब्ध गराउने अठोटका साथ अगाडि बढ्छौँ। पारदर्शी ढङ्गले कुनै पनि प्रोक्योरमेन्ट, कुनै पनि खरिद कम्तीमा मेरो कार्यकालमा अपारदर्शी ढङ्गले हुँदैन। चोट जसलाई जति लागोस्, समस्या जसलाई जति परोस्, प्रभावित जो जतिसुकै होस्, तर मेरो म ओम पनि लेख्दिनँ। ओम मेरो सिग्नेचर त परको कुरा हो। यो मेरो आफ्नो मान्यता हो। यो मान्यतालाई साथ दिनलाई म यहाँसँग आग्रह गर्न चाहन्छु।
र साथीहरूलाई यहाँ उपस्थित या जति स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयका विभिन्न विभाग प्रतिष्ठान लगायतका हुनुहुन्छ, उहाँहरूलाई म पुरै सहयोग गर्नेछु। तर यो पवित्र भावले अगाडि बढ्नुपर्छ। यो पवित्र भावमा यहाँहरू पनि आइदिनुपर्छ। मेरो पुरा सहयोग रहनेछ। मेरो निजी सचिवालय त्यसैले देखाउँछ कि मन्त्री कस्तो छ भनेर। म कसैको हस्तक्षेप नसहेँ नसहनेछु यस मामलामा। त्यो मैले निर्माण गर्ने म निर्माण गर्छु। यसमा अरूले चिन्ता गर्नुहुन्न। जसको जसको भागमा जे काम छ त्यसको चिन्ता गर्न म सल्लाह दिन्छु र यहाँहरूले आग्रह गर्न चाहन्छु। मन लाग्छ यति गरेपछि आजको चाहिँ भोलिदेखि काम अगाडि बढ्ने गरी नै हुनुपर्छ। धेरै बैठकहरू गरिराख्नु जरुरी छैन। ब्रिफिङको लागि पनि मन लाग्छ लिखित ब्रिफिङ साथीहरूले पठाइदिनु भयो भने म अलिकति बुझ्न सक्छु होला, कोसिस गर्छु। दिनभरि 3-4 दिन हप्ता दिन चाहिँ खालि ब्रिफिङैमा बसिराख्ने भन्ने त्यो परम्परा अन्त्य गरौँ। हरेक विभाग हरेक प्रतिष्ठान जे छ आफ्नो लिखित बुलेटमा पठाइदिनु भयो भने मलाई चुनौती के छ पठाइदिए हुन्छ, समस्या के छन् पठाइदिए हुन्छ। त्यसमा सहयोग गर्न, त्यसलाई अगाडि बढाउन, त्यो समाधान गर्नलाई मेरो प्रयत्न रहनेछ।